अध्यक्ष पशुपति खड्कालाई आजको प्रस्तुतिमा हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। अब तपाईँहरू जसरी बृहत आन्दोलनको तयारीमा हुनुहुन्थ्यो, अहिलेको परिस्थितिमा एमसिसीको विरोध र नेपालमा राज संस्थाको पक्षमा जुन किसिमको आवाज उठाउनु भएको थियो, त्यो आवाज त दबियो नि त। अहिले तपाईँहरू कुण्ठित हुनुभयो? हामी त चाहिँ कुण्ठित भएका छैनौँ, किनकि चाहिँ हाम्रो आवाजलाई चाहिँ तमाम करोडौँ नेपाली जनताहरूले आत्मसात गर्दै हामीलाई साथ दिइरहेको अवस्था हो। तर आज निश्चय पनि आज हाम्रो कार्यक्रम थियो। आज हामीले चाहिँ काठमाडौँको बिजी मलमा चाहिँ विशेष कार्यक्रम चाहिँ यो राष्ट्रघाती एमसिसी खारेज गरौँ। जनताहरू जुटेनन्, जनताहरू नजुटे होइन। यो गणतान्त्रिक सरकार, यो दलालहरू, यी नेताहरू यो अमेरिकाको प्रभाव र चाहिँ अथवा चाहिँ विदेशीको दबावमा परेर हाम्रो कार्यक्रमलाई चाहिँ रोक्ने आदेश दिए यिनीहरूले। आदेश लिएर हामीलाई रोक लगाउने काम भयो र हामीले पनि अब अहिले चाहिँ प्रहरी पनि हाम्रै दाजुभाइ हुन्, यिनीहरू चाहिँ किन लडाइँ गर्ने, किन झगडा गर्ने भन्ने उद्देश्यले कोरोनाको बाहना र चाहिँ कोभिडको कारण देखाउँदै यिनीहरूले चाहिँ आजको हाम्रो कार्यक्रम रोके तर्सिएर। किनकि त्यहाँ हामी चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ आज हाम्रो कार्यक्रमको तयारी थियो, किनकि चाहिँ मान्छेहरू त्यहाँ आउन उत्साहित पनि थिए। तर आजको कार्यक्रमलाई चाहिँ यिनीहरूले चाहिँ अब आजकै कार्यक्रमले भोलि एमसिसी खारेज हुनेको व्यवस्थामा चाहिँ भोलि चाहिँ यिनले चाहिँ प्रहार गर्ने हो भन्ने उद्देश्यका साथ चाहिँ प्रहरी लगाएर हामीलाई रोकेको अवस्था हो। तर हामी चाहिँ हरेक सेकेन्ड हर पल आन्दोलितै छौँ र आन्दोलनमै छौँ हामी। होइन, कोभिडलाई बाहना पारेर तपाईँहरूले कार्यक्रम गर्न सक्नु भएन नि? किनकि हिजोको दिनमा एमालेको तत्कालीन समयमा नेकपाको जुलुसमा हजारौँ जनताहरू उपस्थित भएका थिए। कोरोनाको महामारी थियो, त्यति बेला बिगबिगी थियो, जनताहरू लाखौँको सङ्ख्यामा उत्रिएका थिए। अब यस्तो छ, अहिले यो चाहिँ कोभिडको कारण देखाउँदै जस्तै अब रातिबाट चाहिँ 8 बजीदेखि चाहिँ यो चाहिँ के अरे गाडीहरू चलाउन नपर्ने, मान्छे निस्किन नपर्ने कुराहरू चाहिँ हिजो अस्तिबाट जोडिएको कारणले चाहिँ कोरोनाको महामारी बढेको कारणले चाहिँ यिनले रोक्या हुन् हामीलाई होइन। तर यिनीहरू त्रसित छन्। तर हामीले कार्यक्रम गर्न नसके होइन, हामी अहिले पनि सक्छौँ, भोलि पनि सक्छौँ, जहिले पनि हामी तयार छौँ। तर हामीले चाहिँ कार्यक्रम गर्ने अब चाहिँ रिजल्ट दिने कार्यक्रम हाम्रो हुँदैछ भन्ने कुरा थाहा पाइसकेपछि यिनले चाहिँ कोभिडको बाहना गर्दै हामीले रोक लगाएको हुन्। तर अब हामी चाहिँ केही समयमा बृहत तयारी गर्दै अझै फेरि कार्यक्रम गर्छौँ हामी। त्यसो भए सरकार अहिलेको परिस्थितिमा एमसिसीको विरोध गर्नेलाई कुनै पनि हालतमा नछाडेको हो। अनि अब एमसिसीको विरोधका आवाजहरूलाई यिनले चाहिँ दबाउन खोज्ने प्रयास गरिरहेछन्, तर त्यो आवाज दबिँदैन। त्यसो भए एमसिसीको विरोध गर्नेलाई दबाउनुको अर्थ नेपालमा एमसिसी पारित गर्न खोज्नु हो? एमसिसी त पारित भइसक्यो जस्तो लाग्छ मलाई। किन भन्दा चाहिँ अब यो संसदबाट अनुमोदन गर्न मात्रै बाँकी हो। त्यसो भए तपाईँहरू किन विरोध गर्नुहुन्छ? एमसिसी पारित भयो तपाईँले कसरी भन्नुभयो? होइन, हामीले त चाहिँ अमेरिकन परियोजना जुन नेपालमा चाहिँ जबरजस्ती रूपमा नेपालको कानुनभन्दा माथि भएर लाग्दैछ, त्यसलाई चाहिँ हामी उल्ट्याउने र त्यो चाहिँ भोलि चाहिँ जबरजस्ती नेता किनेर चाहिँ सरकार किनेर यिनीहरूले लगाएको खण्डमा त्यसलाई चाहिँ बहिष्कार गर्ने पक्षमा हामी छौँ नि त। हामी जनताको साथ र सहयोग लिएर हामी यो चाहिँ एमसिसी परियोजना कार्यान्वयन भए पनि यसलाई बहिष्कार गर्छौँ। हामी यो परियोजनाहरू नै भत्काउँछौँ हामी। तर अमेरिकाको अगाडि त हाम्रो शक्तिको त कुनै पनि अस्तित्व हुँदैन होला नि त? अमेरिकाभन्दा हामी धेरै शक्तिशाली छौँ, किनकि हामीमा चाहिँ एउटा त्यो वीरता छ। त्यसैले हामीले चाहिँ आफ्नो सार्वभौम चाहिँ राष्ट्रको रक्षा गर्नको लागि हामी चाहिँ सानो देश भयौँ भन्दैमा हामी अमेरिकाभन्दा कमजोर चाहिँ होइनौँ। हामी अमेरिकालाई पहिल्यै हराइसकेका वीर गोर्खाली हौँ। त्यस कारणले चाहिँ अमेरिका हाम्रो लागि केही पनि होइन। तर हाम्रो देशलाई चाहिँ दबाब दिएर चाहिँ जबरजस्ती रूपमा पैसाको लोभ देखाएर र नेताहरूलाई चाहिँ जुन किनेर जुन एमसिसी पास गराउने खेलमा अमेरिका लागेको छ, अमेरिकाले यसले चाहिँ ठुलो मूल्य चुकाउनुपर्छ। त्यसो भए यदि नेपालमा एमसिसी जबरजस्ती पारित गर्न खोजिन्छ, त्यो पारित गर्ने अवस्थामा संसद पुग्यो भने के गर्नुहुन्छ त्यो बेला तपाईँ? होइन, अब तपाईँहरूले भन्दा नि हामी सम्पूर्ण जनताको साथ र सहयोग लिएर त्यसको चाहिँ सम्पूर्ण रूपमा बहिष्कार गर्छौँ र अमेरिकी सरकारदेखि लिएर नेपालका नालायक यी चाहिँ गणतन्त्रका मतियारहरूको चाहिँ विरोध, सशक्त विरोध गर्छौँ। नागरिकको एउटा पङ्क्तिले बहिष्कार गर्दैमा एमसिसी बहिष्कार हुने हो र? जनताहरू त उठ्न पर्यो नि विशाल रूपमा, उठेन। संसारको इतिहासमा जहाँ पनि चाहिँ जनता र नागरिककै शक्ति ठुलो हुन्छ, ताकतवर हुन्छ। त्यस कारणले चाहिँ नेपालमा पनि धेरै ठुल्ठुला व्यवस्था जनताकै कारणले ढलेको छ। त्यो एमसिसी भनेर त सानो एउटा अमेरिकन चाहिँ एउटा संस्थाको परियोजना हो, त्यसले हामीलाई कुनै असर गर्दैन। र यसलाई चाहिँ हामीले पूर्ण रूपमा बहिष्कार गर्नुपर्छ। यसको सशक्त विरोध गरेर यसको चाहिँ यसलाई चाहिँ अमेरिका फिर्ता पठाउनुपर्छ। अब एमसिसीको विरोध कतिपयले बुझेर गरेका छन्, कतिपयले नबुझेर गरेका छन्। वास्तवमा एमसिसीको विरोध नेपालले गर्नुपर्ने आवश्यकता किन ठानियो? यसलाई दोहोऱ्याइदिनुहोस् न। एमसिसीका विषयहरू मैले तपाईँलाई भने पहिला पनि, किनकि एमसिसी भनेको चाहिँ हिजो एमसिसी अहिले चाहिँ एमसिसीको नाममा आयो। अमेरिकन चाहिँ एउटा चाहिँ गिद्ध दृष्टि नेपाललाई एउटा सैनिक बेस क्याम्पको रूपमा प्रयोग गरेर चाइनालाई चाहिँ भोलि उनीहरूले चाहिँ परिआएको खण्डमा एट्याक गर्ने उद्देश्यले चाहिँ यो एमसिसी आएको छ। यो इन्डो पेसिफिक रणनीति अन्तर्गतै छ। आइपिएस अन्तर्गतै हो भन्नुहुन्छ? कन्फर्ममै इन्डो पेसिफिक रणनीति अन्तर्गतै हो। यो कुराहरू चाहिँ सरकारलाई थाहा छ
र सरकारले संसदहरूलाई पनि क्लियर पार्न सकेको छैन र चाहिँ जुन यो गणतान्त्रिक सरकारले एमसीसी भने यो हो यस्तो हुन्छ हामी यसरी सम्झौता गर्दैछौँ भन्ने कुरा सरकारले क्लियर पार्न नसकेको कारणले चाहिँ जनताले चाहिँ यो कुरालाई चाहिँ बुझिसकेको अवस्था छ। सरकारले चाहिँ कसैको सैन्य गठबन्धनमा जाँदैन भनेर उहाँहरू भन्नुहुन्छ नि। उहाँहरूले त धेरै पटक चाहिँ विदेशीको दलाली गरेर यस्ता खाले जघन्य अपराधिक चाहिँ क्रियाकलापहरूमा चाहिँ सहभागी जनाइसकेको कुरा हो। तपाईँले अहिले चाहिँ मान्नुहुन्छ तपाईँको चाहिँ प्रचण्ड जस्ता चाहिँ हिजो चाहिँ एउटा चाहिँ टाउको मूल्य तोकेका मान्छेहरूले हिजो विदेशीकै भूमिमा बसेर चाहिँ नेपालको दाजुभाइहरू मारे होइन। यिनीहरूको विश्वास कहाँबाट कसरी गर्ने? मैले के भन्न खोजेँ भन्दा चाहिँ अहिले एमसीसीको कारणले भोलि चाहिँ तपाईँको चाहिँ एमसीसी चाहिँ आइसकेपछि भोलि हाम्रो देशलाई चाहिँ तपाईँको चाहिँ अफगानिस्तान रुवान्डा होइन तपाईँ लिबिया जस्तो बनाउने हो त्यो तपाईँलाई स्वीकार्य छ? त्यो कसैले पनि स्वीकार्य छैन। त्यसैले हामीले के भन्यौँ भन्दा चाहिँ एमसीसीको एम पनि नाम लिनु भएन, यसलाई बहिष्कार गर्नु पर्यो। नेता बिके पनि जनता बिकेका छैनन्, जनताले बहिष्कार गर्ने यसलाई। जनताको त्यो शक्ति र त्यो तागतले हामी यसलाई बहिष्कार गर्छौँ। एमसीसी अहिलेको परिस्थितिमा पारित हुने अवस्थामा पुगेको हो अथवा यो खारेज हुने परिस्थिति उत्पन्न भइरहेको हो? सरकारका साझा न्यूनतम कार्यक्रममा यति बेला एमसीसीले समेटिएको छैन, किन समेटिएन भन्ने प्रश्नमा देउबाले प्रचण्डकै कारण समेटिएन भनेर भन्नुभएको छ। यो 55 अर्बको लोभ त बाहिरी रूपमा देखिया हो। अमेरिकाले 55 अर्बको काम चाहिँ देखाउँदैछ, तर त्यो 55 अर्ब चाहिँ छिराइसकेपछि भोलि चाहिँ इलिगल पैसाहरू जुन नेपालको संविधानभन्दा माथि भएर जुन एमसीसीका कानुनहरू चाहिँ त्यो परियोजना त्यो क्षेत्रमा लागू हुन्छ, त्यहाँ ठुलो हतियार भण्डारण र ठुलो चाहिँ तपाईँको चाहिँ एउटा रणनीतिक यिनीहरूको योजना छ। त्यसले चाहिँ भोलि तपाईँको चाहिँ नेपाल र चाहिँ नेपालीको अस्तित्व समाप्त पार्ने चाहिँ त्यो डिजाइनमा यो एमसीसी आएको कारणले चाहिँ अब देउबा सरकारले के भन्ला नि, हिजो ओली सरकारले के भने भन्दा नि यसलाई सम्पूर्ण रूपमा चाहिँ तपाईँ जस्ता चाहिँ जनताले चाहिँ यो एमसीसी बहिष्कार गर्नुपर्छ। एमसीसी राष्ट्रघाती हो, राष्ट्रघाती सम्झौतै हो। यसलाई सरकारले चाहिँ कुनै पनि हालतमा चाहिँ पास गर्नुहुन्न। संसदको अनुमोदन त के, अब एमसिएको नाममा जुन कामहरू भइरहेको छ त्यसलाई पनि रोक लगाउनुपर्छ। हामीसँग चाहिँ पैसा तमाम छ नि, हामीले चाहिँ हेर्नुहोस् एनसेलबाट उठाउने हो नि 60 अर्ब पैसा उठ्छ। पैसा ठुलो कुरो भएन। पैसाको लागि के देशको चाहिँ सार्वभौमसत्ता बेच्ने? कुनै पनि नेपालीलाई स्वीकार्य छैन। त्यो स्वीकार्य हुँदैन नि। नेपालीले मात्रै होइन, कुनै पनि सार्वभौमसत्ता राष्ट्रमा चाहिँ कुनै पनि चाहिँ तपाईँको चाहिँ चुस्ता लगाएका सेना चाहिँ त्यो विभिन्न परियोजनाको नाममा चाहिँ कुनै देशमा छिर्छन् अथवा नेपालमा छिर्छ भने त्यो हामीलाई सही हुन्छ? त्यो हुँदैन। नेपाली आमाको छातीमा चाहिँ तपाईँको चाहिँ विदेशी खैरीको बुट बजारेको हामीलाई सही हुँदैन। अब अमेरिकनहरू जसरी भए पनि नेपालमा खुट्टा टेक्ने ठाउँ खोजिरहेका छन्, एमसीसी मार्फत त्यही बुझिएको हो। त्यही त होइन, यो चाहिँ राष्ट्रसमै साउदी अरबिया पछिको ठुलो शक्तिशाली राजदूतावास नेपालको भनेर भनिन्छ अमेरिका। त्यो प्रश्न कुरा जस्तै अस्ति मैले भने तपाईँलाई, पहिला चाहिँ नेपालमा राजसंस्था चाहिँ एमसीसी जस्ता चाहिँ यो अमेरिकन सम्झौताको बाधक थियो, जसको कारण चाहिँ एमसीसी छिर्न सकेका थिएन। संसद त के सरकारमै आउन सकेको अवस्था थिएन। तर अब अहिले के भयो भन्दाखेरि चाहिँ यो राजसंस्था हटिसकेपछि महेन्द्र सरकारलाई पनि अमेरिकाले चाहिँ सैनिक बेस क्याम्प मागेको अवस्था, वीरेन्द्र सरकारसँग पनि मागेको अवस्था र पछिल्लो समय चाहिँ ज्ञानीलाई मागेको कुरामा चाहिँ राजसंस्थाले पूर्ण रूपमा बहिष्कार गरिसकेपछि, राजसंस्था निलम्बित भइसकेपछि जुन अमेरिकन प्रभाव र दबाब जुन बढेर गयो, अहिले अमेरिकन एम्बेसी हेर्नुहोस्, त्यो राजसंस्था हटेपछि बनेको एम्बेसी हो नि त। त्यहाँ तपाईँको बङ्कर सहित हतियार सहित कत्रो बनाएको छ त्यो एम्बेसी। होइन, बङ्कर र हतियार भनेर तपाईँले कसरी भन्न सक्नुहुन्छ? तपाईँ त्यो अध्ययन गर्नुभएको छ। अमेरिकाको चाहिँ सामन्तीवाद, अमेरिकाले चाहिँ नेपाल सरकारलाई कसरी पेल्याएर छ भन्दाखेरि चाहिँ त्यो बाटो चाहिँ छ नि, अमेरिकाको एउटा वाल नेपाल सरकारले भत्काउन सकेको छैन। अमेरिकाको एम्बेसीको वाल जुन हाम्रो नेपालमा चाहिँ अवस्थित छ, त्यसो भए भित्काउनु पर्छ भन्ने तपाईँको मान्नुहोस् न, त्यो वाल भत्काउन सकेको छ। त्यो मापदण्ड नेपाल सरकारले काम गर्न खोज्दाखेरि उनीहरू विदेशीले चाहिँ नेपालको भूमिमा आएर बसेका छन्। त्यस्ता सामान्य कुरा त तिनीहरूले अटेर गरेर त्यसरी नेपाल सरकारले पेल्याएछन् भने भोलि 55 अर्ब लगानी चाहिँ उनीहरूले जुन अनुदानमा गर्ने, त्यो राजदूतावासभित्रको जग्गा त्यो सबै उसको हातभित्र हुन्छ नि त, उसको सबै कानुन लाग्छ त्यो भित्र। किन नेपाल सरकारको कानुनले चाहिँ त्यसलाई छोड्दैन? भोलि चाहिँ बाटो बनाउनु पर्ला, भोलि त्यहाँ चाहिँ नेपाल सरकारले चाहिँ भोलि त्यसलाई उठाउन चाहला, उठ्दिन परेन। अर्का देशको भूमिमा आएर जबरजस्ती गर्न पाइन्छ? कुन पोजिसनमा छ यति बेला अमेरिकी राजदूतावास? अमेरिकी राजदूतावास चाहिँ नेपाल सरकारभन्दा माथि छ। त्यो पुष्टि त्यही भइसकेको छ। तर एमसीसी त अझै माथि हुने भयो, राष्ट्रपति भन्दा नि माथि हुने भयो, सबैभन्दा माथि हुने भयो। त्यस कारणले चाहिँ एमसीसीलाई चाहिँ हामीले सामान्य सरल हिसाबले नलियौँ। एमसीसी जुन परियोजना यो राष्ट्रघाती छ र यसलाई सरल भाषाले बुझ्ने हो भने यो बेस क्याम्पको शर्तमा आएको छ, सैनिक बेस क्याम्पको शर्तमा आएको छ। यो चाहिँ सुरुमा लागू हुँदा नदेखिए पनि तर यसले चाहिँ कालान्तरमा चाहिँ सैनिक बेस क्याम्पको रूपमा परिणत हुन्छ र यसले भोलि नेपालमा चाहिँ एक किसिमको चाहिँ तानासाज हुन्छ। जनतामा एक किसिमको शङ्का उत्पन्न भएको छ नि, एमसीसी पारित भयो भने अमेरिकी सेना नेपालमा आउँछ, त्यो तिब्बतको संवेदनशीलतामाथि अमेरिकाले प्रहार गर्न खोज्छ र नेपाल रणभूमि बन्छ भन्ने किसिमका
कुराहरू पनि गाई सुनिन्छ नि। नेपाली जनतामा एउटा सार्वभौम सत्ता र चाहिँ नेपालीपन गुम्ला भन्ने एउटा डर हो सबभन्दा ठुलो कुरा। हाम्रो स्वतन्त्र राष्ट्रमा कुनै पनि विदेशी चाहिँ एउटा चाहिँ सैनिक र विदेशी देशले चाहिँ दबाब र प्रभाव र उसको कानुन चलेको हामी हेर्न चाहँदैनौँ नि। हामी चाहन्छौँ हिजो ब्रिटिसलाई लहर्ने हामी नेपालीहरू, सारा संसार कब्जा गर्दाखेरि चाहिँ अधिनायकवाद चाहिँ अथवा कसैको चाहिँ दासत्व स्वीकार नगर्ने हामी नेपाली, अब अहिले चाहिँ लोकतन्त्र र प्रजातन्त्रको नाममा गणतन्त्रको नाममा आज अमेरिकाको दासत्व स्वीकार गर्ने, त्यो हामीलाई सही हुन्छ? हुँदैन नि। आज हाम्रै देश बनाउने राज संस्थालाई सामन्ती भनेर चाहिँ जनता प्रयोग गरेर लहट्ने यी शासकहरू आज अमेरिकाको सामन्तीवाद चाहिँ किन यिनीहरूले सिरोपर गर्दैछन्? यो महत्त्वपूर्ण क्वेसन हो। हेर्नुहोस्, आज तपाईँको चाहिँ नेपाल निर्माण गर्ने राज संस्थालाई सामन्तवाद भन्ने, आज यिनीहरूले बनाएको संविधानभन्दा माथि एमसिसीका कानुनहरू लागू लगाएर चाहिँ परियोजना थोरै पैसाको लोभ देखाएर चाहिँ जुन नेपाललाई चाहिँ एउटा चाहिँ आफ्नो अधीनमा राख्ने जुन अमेरिकाको रणनीति, त्यो चाहिँ सिरोपर गर्ने यी शासकहरू, यिनीहरूबाट विश्वास गर्ने अझै हामी म ठुलो पार्टीको चाहिँ नेताको चाहिँ के अरे सम्मान गर्छु, ठुलो पार्टीको नेता चाहिन्छ भने अझै जनताले तिनीहरू चाहिँ सम्मान गर्ने माला लाउनुपर्ने। त्यसो भए तपाईँ ठ्याक्कै भनिदिनुहोस्, नेपालको नेतृत्व, नेपालका नेताहरूले एमसिसीको विरोध गर्न किन सकेनन्? एमसिसीको म्याद सकिसक्यो, 4 वर्षभन्दा लामो समय हुन लागिसक्यो। यो अवधिमा कि हामी एमसिसी पारित गर्छौँ कि स्वीकार्दैनौँ कि खारेज गर्छौँ भन्न किन नसक्यो? होइन, अब यो नेताहरूलाई एक किसिमको डर भइसकेको छ। यिनलाई चाहिँ अब भोलि जनताले मार्छ भन्ने एउटा चाहिँ प्रेसर परिसकेको छ। त्यस कारणले चाहिँ एमसिसीको चाहिँ विषयमा चाहिँ यिनले चाहिँ निर्णय गर्न सक्ने अवस्था छैन। निर्णायक स्थितिमा कोही पनि पुग्न सकेको छैन। तर यिनले चाहिँ केपी शर्मा ओली पुग्नु भयो। यिनले एमसिसी हुबाउ अमेरिकै फिर्ता पठाइदिए भने यिनलाई जनताले एक किसिमको चाहिँ सम्मान पनि गर्नेछन्। किन भन्दा चाहिँ त्यो अहिले चाहिँ केही पैसाको लोभमा र सत्ताको लोभमा जुन जनतामाथि यिनले चाहिँ घात गर्दैछन्, घात चाहिँ यिनले धेरै पटक गरे। मैले पटक पटक भनेको छु, यो गणतान्त्रिक व्यवस्था भनेकै धतुरोको बोट हो। यहाँ धतुरै फल्ने हो, यहाँ आँप फल्दैन। हेर्नुहोस्, त्यस कारणले चाहिँ यो सबभन्दा मूल जड त गणतन्त्रको नै जरा काट्नुपर्छ, गणतान्त्रिक व्यवस्थै फाल्नुपर्छ। त्यो रहँदै त्यो फाल्ने कुरा छँदैछ। तर अहिले तत्कालो चाहिँ टटकारो चाहिँ आवश्यकता भनेको एमसिसीको विषयमा चाहिँ जनताले चाहिँ आफ्नो शक्तिले यसो चाहिँ चाँडोभन्दा चाँडो निर्णय गर्नुपर्छ। नेपालको राजनीतिको रिङमा कुन शक्ति खेलिरहेको छ, यति बेला घुमिरहेको छ? अब देखिरहेको छ नि तपाईँको चाहिँ प्रभावकारी चाहिँ अब उत्तरको प्रभाव कति छ, दक्षिणको प्रभाव कति छ, चाइना, इन्डिया, छिमेकीको प्रभाव, चाइना, इन्डिया, अब अमेरिकाको देखिहाल्नु अहिले तपाईँले। पछिल्लो समय तपाईँ युरोपियन युनियनको त्यस्तै चाहिँ दबाव र प्रभाव छ। यी त जम्मै विदेशीको चाहिँ एउटा चाहिँ राजदूत आवासको चङ्गुलमा चाहिँ फँसेको व्यवस्था हो। त्यहाँबाट उम्किन सक्ने अवस्था छैन। त्यसैले यिनलाई बचाउन तपाईँको चाहिँ गणतान्त्रिक व्यवस्था फाल्नुपर्छ, विदेशीको दबावलाई हटाउनुपर्छ, प्रभावलाई हटाउनुपर्छ। त्यसको लागि चाहिँ राष्ट्रिय एकताको प्रतीक राज संस्थै घोषणा गर्नुपर्छ। त्यो जनताले घोषणा गर्ने। यिनले यो व्यवस्थामाथि अहिले प्रश्न उठिसकेको हो। यो व्यवस्थामाथि त घोषणा गर्ने बेलै प्रश्न उठ्यो भने राजाले धोका दिएर गणतन्त्र ल्याउने, राजाले धोका दिएर चाहिँ विदेशीको दासत्व स्वीकार गर्ने, राजाले धोका दिएर चाहिँ तपाईँको विदेशी भूमिमा बसेर 12 बुँदे सम्झौता गर्ने, विभिन्न घटनाक्रमहरूले चाहिँ प्रमाणित गरेको कुरा हो नि। अहिलेको स्थितिमा देश पुग्नु भनेकै सबैभन्दा मूल जड नै 12 बुँदे भनेर विश्लेषण गरिन्छ। 12 बुँदे होइन, चाहिँ यिनको चाहिँ गलत रवैया र यिनले चाहिँ नेपालको चाहिँ राज संस्था र जनताले दिएको धोकाको प्रतिफल हो। त्यो पाप गरिरहेछ क्या यिनले। नेपालको चाहिँ हिन्दू राष्ट्र खुसिएको छ, नेपालको परम्परागत शक्ति राज संस्थाले चाहिँ हटाइएको छ र चाहिँ नयाँ नेपालको नाउँमा, परिवर्तनको नाउँमा यी चाहिँ विदेशीको खेताला भएर दलाल भएर उनको इसारामा यिनले चाहिँ यो गणतन्त्रको मतियार भएर देश चलाइरहेछन्, जसको असर चाहिँ चुर्लुम्म देश भ्रष्टाचारमा डुबिया छ, देशको ढुकुटी रित्तिसकेका छ र यिनले जनतामाथि अघोषित रूपमा शोषण गरिरहेछन्। अहिले नेपालको राजनीतिका शीर्ष पात्रहरू के चाहन्छन् अहिलेको परिस्थितिमा? उनीहरू एमसिसी पारित गर्न चाहन्छन्? यिनलाई अमेरिकाको प्रभावमा उनीहरू छन्? सुन्नुहोस् न, यिनलाई कसरी कुन शक्तिको प्रभावमा छन्? यिनीहरू सबै विदेशीका खेताला हुन्, विदेशीको शक्तिको प्रभावमा छन्। हामी चाहिँ नेपाली जनताको सेवक भएर चाहिँ यिनले देश चलाउनु पर्ने ठाउँमा यिनीहरू चाहिँ विदेशीले जे भन्छ, विदेशीको चाहिँ अनुकूलका संविधान घोषणा गरे, विदेशीको अनुकूलको चाहिँ राज्य सत्ता चलिरहेको छ। त्यही विदेशीले चाहिँ छानेका मन्त्री नियुक्ति गर्छन् भनेपछि अब यी चाहिँ कसरी चाहिँ शासक भन्ने, यी शासक होइन, यी चाहिँ अब देश बेचुवा चाहिँ भरुवा हुन्। त्यस कारणले चाहिँ हामी नेपाली जनताले अब देशको लागि, राष्ट्रिय झन्डाको चाहिँ बचाउको लागि र नेपालको राष्ट्रियता र चाहिँ नेपालको चाहिँ राजधर्मको चाहिँ रक्षाको लागि चाहिँ नेपाली जनताले निर्णय गर्नुपर्ने समय आएछ र नेपाली जनता अब जाग्नुपर्छ, उठ्नुपर्छ र राष्ट्रिय झन्डाको चाहिँ सिरोपर गर्दै नेपालमा राज संस्था घोषणा गर्नुपर्छ। अब तपाईँहरू जुन शक्तिको कुरा गर्दै हुनुहुन्छ, जुन संस्थाको परिकल्पना गरिरहनु भएको छ, नेपालमा राज संस्था फर्काउनुपर्छ, एमसिसी खारेज गर्नुपर्छ भन्ने जुन उद्देश्य, त्यो मागसहित तपाईँहरू सडकमा प्रदर्शन गर्नुभएको छ र जनताहरूलाई एकीकृत पार्ने प्रयासमा हुन्छ। तपाईँले अभिभावक ठानेको, राजावादीहरूले अभिभावक ठानेको ज्ञानेन्द्र शाह किन बोल्नुहुन्न यति बेला? अभिभावकत्व किन बन्द गर्नु भएन?
राष्ट्रियताको सवाल हो नि, उहाँ त बोल्नु पर्यो नि, अनि राजाले त बोल्न सक्नुहुन्छ राजाले आफ्नो शासन अथवा उहाँलाई अन्तर्राष्ट्रिय सुन्नुहोस् न, दबाब छ, अनि उहाँलाई कसैको केही दबाबै छैन। राजालाई देश र जनताको धेरै माया छ। किनकि अन्तर्राष्ट्रिय सुन्नुहोस् न, शक्तिका कारण नेपालबाट मैले राजसत्ता भन्दैछु नेपालमा राजसत्ता हराएको हो नि। अन्तर्राष्ट्रिय शक्तिको कारणले होइन, नेपालमा राजसत्ता स्वयं राजा ज्ञानेन्द्रको कारणले निर्मित भयो। उहाँ आफैले खुरुखुरु छोडिदियो। जनता किन मार्ने, किन चाहिँ जनतालाई लडाउने, उहाँलाई प्रेसर थियो नि त अन्तर्राष्ट्रिय शक्तिबाट। त्यो तपाईँलाई त्यस्तो लाग्छ। अनि यदि देशमा दलाल राजालाई हत्याकाण्ड प्रेसर थियो, भइसकेपछि सुन्नु न, राजालाई प्रेसर थियो भने त राजाले विदेशीकै दलाली गरेर आफ्नो गद्दी टिकाउँथ्यो होला नि त। नेपालको राजा भने चाहिँ कि भुटानको जस्तो राजसत्ता हुनु पर्यो कि राष्ट्रवादी नेपालमा गणतन्त्र आउँछ भनेका प्राज्ञिक व्यक्तिहरूले भनिसके। को छ प्राज्ञिक? जम्मै दलाल हुन्, कोही पनि छैन। त्यसैले तपाईँले चाहिँ जुन चाहिँ अहिले तपाईँले चाहिँ बाहिरी सतह यिनको देखिरहेछन्, जुन बाहिरी छेपारोको चाहिँ त्यो तपाईँको चाहिँ कलर जस्तो देख्नु भएको छ, यिनीहरू भने राष्ट्रघाती हुन्, यिनले राष्ट्रघाती नै काम गर्ने हुन्। त्यसैले हामीले के भनेका छौँ भन्दा चाहिँ राज संस्थालाई जति माया यो देश र जनताको माया अरू कसैलाई हुँदैन। राजा ज्ञानेन्द्रले चाहिँ अहिले जनताको र चाहिँ देशको चाहिँ चिन्ता गरेर विभिन्न ट्विट मार्फत आफ्नो अभिव्यक्ति दिइरहेको छ। परि आएको खण्डमा एमसिसीको विरोधमा राजा ज्ञानेन्द्र बोल्न पनि तयार हुनु। जनताले बोल्नु पर्यो। राष्ट्रियताको सवालमा त अनि एमसिसी सुन्नु न, बोल्न खेर जान्छ र। एमसिसी जस्ता राष्ट्रघाती सम्झौता हिजो राज संस्था हुँदा आएको थिएन। त्यसैले नेपाली जनताले राज संस्था फर्काइदियो भने त यस्ता राष्ट्रघाती सम्झौता आफै चाहिँ टरेर जान्छन्, यी छिर्नै सक्दैनन्। होइन, तपाईँहरू जसरी जनतालाई एकीकृत पार्न खोज्नु भएको छ, लाखौँ जनता उतार्छ भन्ने किसिमका आवाजहरू बोल्नुहुन्छ नि, पूर्व राजा ज्ञानेन्द्रले एउटा ट्विट गरिदियो भने त हजारौँ लाखौँ जनता आउँछ होला नि त सडकमा। गर्नु भयो, हेर्नु भएको छ नि तपाईँले? अनि एमसीको विरोधमा उहाँले ट्विट गर्नुभएको छ। मैले तपाईँलाई भनिरहेको छु, सुन्नु न, एउटा ट्विट गरेर एमसीको विरोधमा जनताहरू आउनु सडकमा भनेपछि गणतन्त्रको मतियारले ल्याएको एमसिसी, गणतन्त्रका मतियारले पैसा खाएर ल्याएको एमसिसी, त्यसको चाहिँ बचाउको लागि राजाले बोलिदिनु पर्ने। त्यसो भए एमसी पारित गर्न दिनुहोस्, गणतन्त्र ल्याओ भने। जनस्तरबाट उठेका आवाज, जनस्तरको चाहिँ आवाजलाई चाहिँ सम्मान गर्ने हो राज संस्थाले जहिले पनि, बुझ्नु भएन? आज जनताले बुझे नि त एमसिसी भने के रहेछ, गणतन्त्र भने के रहेछ। हिजो झुक्क्याएर गणतन्त्र ल्याइनले, तर अहिले चाहिँ धेरै युवाहरू पढे लेखेका चाहिँ साक्षरता बढ्यो र पढे लेखेका युवाले राज संस्थाको चाहिँ स्वाभिमान र सम्मान पनि बुझे, गणतन्त्रले गरेका चाहिँ भ्रष्टाचार व्यतिथि र चाहिँ दण्ड हिँड्दाका कुरा पनि बुझे, र एमसिसीलाई पनि अलि बुझिरहेछन्। त्यसैले हामी जस्ता युवावर्गले अलि एमसिसीको विषयमा चाहिँ एकदम बहिष्कार गरिरहेको अवस्था हो नि त। जनताको यो आवाजको कारणले यिनले पास गर्न नसके, अमेरिका पनि तर्सिरहेको छ, डराइरहेको अवस्था छ। आज त्यो हामीले गर्ने भनेको कार्यक्रमबाट चाहिँ अमेरिका एकदमै त्रसित थियो हेर्नुहोस्। त्यसैले उसले आफ्नो दलालहरूलाई भनेर चाहिँ हाम्रो कार्यक्रम रोक्यो, होइन र? तर भनेपछि एमसिसी बहिष्कार गरौँ भनेर पूर्व राजा ज्ञानेन्द्रले भन्ने अवस्था आउन पनि सक्छ। राजाले चाहिँ देश र जनता बचाउनलाई उहाँले पटक पटक बोल्नु भएको छ। एमसिसी बहिष्कार एउटा चाहिँ विदेशीको एजेन्डा बोकेर राजा निस्किने कुरो होइन। यो सिङ्गो गणतन्त्र फाल्दिएपछि देशको सवाल हो नि, पशुपतिजी कति नबुझेको कुरा गर्नुहुन्छ सिङ्गो तपाईँ। गणतन्त्र फाल्दिएपछि राजाले श्रीपेद लगाइदिएपछि एमसिसी आफै टरेर जान्छ, आफै बहिष्कृत हुन्छ, बुझ्नु भएन? त्यो राजाको त्यो शक्ति र त्यो ताकत त्यो श्रीपाँच ज्ञानेन्द्र सरकारमा छ। यसलाई प्रमाणित गर्नु सकिन्छ। तपाईँको चाहिँ जनताले चाहिँ भोलि नै राजाले श्रीपेद लगाइदिने हो भने यी दलालहरूको भागाभाग हुन्छ। यो एमसिसी पनि आउँदैन, डिआरआई पनि आउँदैन, केही पनि आउँदैन। नेपालको चाहिँ र चाहिँ नेपालीको स्वाभिमान अझै बढ्छ, अझै माथि उठेर जान्छ। भनेपछि राज संस्था फर्किनु भनेकै एमसिसी जस्ता सम्झौताहरू खारेज हुनु हो। सबै गणतन्त्र रन्जेलसँग आज एमसिसीको नाममा आयो, भोलि अर्को नाममा आउँछ। आज एमसिसी हामीले बहिष्कार गर्छौँ, भोलि अर्को ल्याउँछ नि। यिनले विभिन्न बाहनाबाजीमा यिनले चाहिँ पैसा खाइरहने हो, डलर खाइरहने हो, देश माथिको चाहिँ घात यिनले गरिरहने हो, विदेशीको खेताला भइरहने हो। त्यो त चाहिँ प्रमाणित भइसकेको कुरा छ। अब मन्त्री नै विदेशको भए चाहिँ कोही युरोपियन युनियनले एउटा मन्त्री नियुक्ति गर्ने, भारतले एउटा गर्ने, अमेरिकाले एउटा गर्ने, चाइनाले एउटा गर्ने भइसकेको अवस्थामा चाहिँ अब यो व्यवस्था अब जनताले मानेर चाहिँ सधैँभरि चाहिँ स्वीकार गरेर भयो। त्यसैले जनता चाहिँ नेपाली भएर उठ्नु पर्यो र त्यो नेपाल बनाउने राज संस्था पुनर्स्थापना गर्नु पर्यो र यो दलालहरूले ल्याएका सम्पूर्ण चाहिँ यी चाहिँ जघन्य अपराधी चाहिँ जुन राष्ट्रघाती चाहिँ यी चाहिँ प्रोजेक्टहरू आफै खारिज हुन्छ। किनकि निर्णायक भूमिका अन्ततोगत्त जनताकै हातमा हुन्छ। जनता नै जनार्दन हो। नेपाली जनताले हरेक परिवर्तन भोगेका छन्। हरेक नेपालका राजनीतिक घटनाक्रमलाई लिएर हेर्दाखेरि उनीहरूको भूमिका उल्लेखनीय छ। तर पनि अहिलेको परिस्थितिमा तपाईँले सरसर्ती हेर्दाखेरि जनताहरू एकीकृत भएर राज संस्थाको पक्षमा राजा आऊ देश बचाऊ भनेर गणतन्त्रको विरोध गरेको पाउनुहुन्छ? धेरै पाउँछ भने यहाँ सुन्नु, तपाईँको चाहिँ अहिले जुन राज संस्थाको पछि जुन युवा जमातमा जुन एउटा जनमत बढाएको छ नि, त्यो भने ऐतिहासिक सफलता हो। जनताले बुझेछन् राज संस्थाको महत्त्व। हिजो जनताले चाहिँ केही पनि बुझेको थिएनन्, गणतन्त्र घोषणा गरियो, शिशु गणतन्त्र। त्यो गणतन्त्र मरिसकेको लास जस्तो भइसकेको छ। अब राजा इतिहास र हाम्रो चाहिँ परम्परा, हाम्रो धर्म संस्कृति, यो विदेशीको दबाब प्रभाव सबै चाहिँ अहिले चाहिँ नेपाली जनतादेखि लिएर युवाले बुझेको अवस्था छ। र उहाँहरूले अहिले राज संस्थाको पछिमा जुन चाहिँ एउटा चाहिँ बाहिर निस्किन खोजिरहनु भएको छ,
त्यो भने ऐतिहासिक सफलता हो र त्यही शक्तिले भोलि राष्ट्र पुनर्स्थापना गर्ने हो। ल राजाले चाहिँ आज राजा मौन बस्दाखेरि राजाले काहीँ केही बोले अवस्था छैन नि त। आज ल म चाहिँ श्रीपेद लाउँछु तिमीहरू उठाओ भनेर चाहिँ राजाले बोले त्यो अवस्था पनि छैन। तर राजा मौन बस्दा बस्दै पनि श्री 5 ज्ञानेन्द्र सरकार नै चाहियो भनेर आज 85% मान्छे जुन राजाको पक्षमा जुन तयार भएको छन्, यो त अहिले कोभिडको कारणले हो। हेर्नुहोस्, यदि कोभिड थिएन भने अहिले यो चाहिँ लगभग 1-1.5 वर्षको अवधिमा चाहिँ यहाँ तपाईँको आमूल परिवर्तन भइसक्थ्यो। त्यसो भए राज संस्थाको पक्षमा पूर्व राजा ज्ञानेन्द्रको पक्षमा राजा आऊ भन्दै कति जनता निस्किन सक्छन् सडकमा? कति जनताको साथ हुन सक्छ? हिसाबै गर्न सकिँदैन। तपाईँको चाहिँ अब मानुस अहिले जनगणना गर्ने हो नेपालको जनसङ्ख्या 5,000 10,000 कति सङ्ख्यामा आउँछन्? हजारको कुरा छोड्ने करोडौँ 85% भनिरहेको छु भने 85 देखि 90% जनता राज संस्थाको पक्षमा तपाईँको चाहिँ सडकमा आउन पनि तयार छन्। खुलेर तपाईँको चाहिँ भोलि चाहिँ के अरे टेबलमा चाहिँ छाप हान्न पनि तयार छन्। र मैले चाहिँ तमाम नेपाली जनतालाई के भनेको छु भने त्यो राज संस्थाको आस्था बोकेका मान्छे जसले अहिले चाहिँ यो शासकबाट यो चाहिँ नेताहरूबाट वाक्क दिक्क यो पार्टीबाट चाहिँ वाक्क भएका जनताहरूलाई म के भन्छु भने हरेक नेपाली जनताले अब एउटा राष्ट्रिय झन्डा र श्री 5 ज्ञानेन्द्रको फोटो आजैबाट राख्न सुरु गर्न म अनुरोध गर्न चाहन्छु। पार्टीको झन्डा फाल्ने, नेपाली कङ्ग्रेस होस् चाहे एमाले होस् चाहे माओवादी त्यो बहिष्कार गर्ने र राष्ट्र जोगाउने एउटा राज संस्था मात्रै हो, श्री 5 ज्ञानेन्द्र सरकार मात्रै हो, अर्को कोही छैन। हेर्नु चाहिँ नेपाल र नेपालीको माया गर्ने, त्यस कारणले चाहिँ त्यो राज संस्था जसले देश चाहिँ देशवासीको माया गर्छ त्यो नै चाहिएको छ हामीलाई। अब यो दलालहरू के काम? आज तपाईँको चाहिँ एउटा विषय ल्याउँछन्, जनता लडायो चाहिँ जनता र पुलिस फाइट खेल्यो होइन, त्यसलाई फेरि बहिष्कार गर्यो, फेरि अर्को विषय ल्याउँछ। त्यो सधैँभरि यो खालि चाहिँ झगडामा लडाइँमा हामी परिरहँदाखेरि भोलि हाम्रो देशको चाहिँ भविष्य के हुन्छ? हाम्रो देशका युवाहरू चाहिँ आज 80 लाख विदेशमा छन्, अब करोडौँ विदेशमा जालान्, भोलि देशै खाली होला। त्यस कारणले चाहिँ यो देशको चाहिँ राष्ट्रियता र यो देशको चाहिँ दीर्घकालीन चाहिँ स्थायित्वको लागि पनि राज संस्थाको पुनर्स्थापना अविलम्ब जरुरी छ। होइन, साई युवा शक्ति नेपालको केन्द्रीय अध्यक्षको नाताले पटक पटक तपाईँले पूर्व राजा ज्ञानेन्द्रलाई भेट्नु भएको छ। उहाँको आशय चाहिँ के हुँदो रहेछ? नेपालको अवस्था हेर्दाखेरि अहिलेको गणतन्त्रमा उहाँ कस्तो अभिव्यक्ति दिनुहुन्छ जनतालाई? प्रश्न छ नि तपाईँहरुमा के भन्नुहुन्छ? एमसी जस्ता विषयलाई लिएर उहाँले के भन्नुहुन्छ? तपाईहरु जस्तो चाहिँ एउटा पत्रकार मार्फत पनि उहाँले बोल्नु भएको छ। आज चाहिँ जनता र देशले सुख पाउला भनेर राजाले श्रीपेद र गद्दी छोडे होइन, तर झन् दुःख पाए। दुःख धेरै पाए नि त, तर जनताले दुःख पाएको उहाँलाई चाहिँ सही भएको छैन। जनताले दुःख पाएको उहाँलाई सही भएको छैन। देश यो नेपाल आमा रोगो यो धरती रोगो उहाँलाई सही भएको छैन। एमसीसी जस्ता विषयहरूमा पनि उहाँको आपत्ति छ। उहाँको आपत्ति 100% छ। त मैले तपाईँलाई भने नि हिजो श्री 5 ज्ञानेन्द्र सरकार त्यति शक्तिशाली राजा हुँदाखेरि पनि यो एमसीसी जस्ता परियोजना अमेरिकाले प्रस्ताव गर्यो, बेलायतले प्रस्ताव गर्यो होला, चाहिँ तपाईँको चाहिँ युरोपियन युनियनले प्रस्ताव गर्यो, त्यो सबै बहिष्कार गरेर म यो देश र यो नेपाली नागरिकको चाहिँ भविष्यलाई म सम्झौता गर्न सक्दिनँ भन्ने हिसाबले चाहिँ राष्ट्रियता जोगाएर नेपाल सिङ्गो जोगाएर चाहिँ उहाँले छोड्या हो नि त होइन। उहाँले देश बेचेर नेपाल छोड्या हो र? उहाँ बाहिर रूपमा सार्वजनिक रूपमा नभने पनि कुनै न कुनै रूपमा सबकन्सियस माइन्ड मार्फत होस् अथवा विविध मार्फत होस् एमसीसीको पक्षमा उहाँ पनि हुनुहुन्न। राष्ट्रघाती सम्झौताको पक्षमा त राजा त के जनता त यस्तो विरोधमा उठिरहेछन् भने जसले देश र जनताको लागि यत्रो माया गर्छ। नेताहरू त संशोधन सहित पारित गर्दा हुन्छ भनेर भनेका छन्। सुन्नुहोस् न, जसले देश र जनताको भविष्य राम्रो होस् भने चाहिँ गद्दी छोड्ने राजालाई यो राष्ट्रघाती सम्झौताको माया हुन्छ? हुँदैन। यसलाई बहिष्कार गर्ने उहाँको नि इच्छा मन छ नि। उहाँ एउटा नागरिकै भएर बसेको कारणले एउटा नागरिकको आवाज भनेकै कुनै पनि विदेशी प्रोजेक्टको नाउँमा सेना छिर्छ भने नेपाललाई सैनिक बेस क्याम्प बनाइन्छ भने त्यो नेपालको संविधानभन्दा माथि हुन्छ नि त्यो स्वीकार्य हुँदैन। चासो लाग्छ मलाई यस्ता यी चाहिँ आपराधिक चाहिँ कुराहरू, यस्ता आपराधिक सम्झौताहरू श्री 5 ज्ञानेन्द्र सरकारले पनि स्वीकार्य छैन। त्यसो भए तपाईँहरूको अबको कार्यक्रम स्टप पज भयो अथवा अगाडि अबको कार्यक्रम स्थगित भयो? किन भयो? पूर्ण विराम लगाइसक्यो? होइन, स्थगित भयो। पूर्ण विराम हामी कहिले पनि छैन। र अहिले तपाईँको चाहिँ यो पब्लिकमा चाहिँ जुन प्रशासनले दिएको जानकारी अनुसार पब्लिकमा चाहिँ यो भिडभाड जुलुस आमसभा चाहिँ अहिले तत्कालको लागि कोरोना बढेको कारणले हामी रोकेका छौँ। माथि जिल्ला प्रशासनको त्यही आदेश छ, गृहको त्यही आदेश छ भन्ने कुरा आएर ठिक छ। जाँदा जाँदै अब अहिलेको परिस्थितिमा केन्द्रित भएर सम्पूर्ण नेपालीहरूलाई विश्वबाट हेर्नुभएका नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? सम्पूर्ण नेपालीहरूलाई चाहिँ म के भन्छु भन्दा चाहिँ चिया पसलमा राजा चाहिन्छ भन्ने गफ गर्नुहुन्छ नेपाली जनताहरू, फेसबुकमा लेख्नुहुन्छ, राजाको चाहिँ फोटोलाई धेरै लाइक गर्नुहुन्छ। उहाँहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ त्यति गरेर पुगेन। तपाईँहरूले चाहिँ साँच्चै राज संस्थाको माया गरे हो भने राज संस्था ल्याउन चाहनुहुन्छ भने चाहिँ अब यी नेपाली जनताहरू चाहिँ राष्ट्रिय झन्डा बोकेर सडकमा आउनुभयो। कसैको नेतृत्व चाहिँदैन तपाईँहरूलाई। राजा चाहियो भनेर आफ्नो टोल छिमेक र चाहिँ गाउँमा चाहिँ त्यसरी निस्किनुहोस्। राज संस्थाको पछिमा एउटा चाहिँ जुन चाहिँ एउटा निर्णय नेपाली जनताले गर्नुपर्छ। ठुला पार्टी र चाहिँ विदेशीले नेपालमा राज संस्था ल्याउँदैन, नेपाली जनता ल्याउने हो। र चाहिँ धेरै आन्दोलनहरू पार्टीको झन्डा मुनि भए 7 सालदेखि 46 साल र 63 का आन्दोलन
अब चाहिँ राष्ट्र बचाउन, नेपालको धर्म संस्कृति बचाउन र नेपालको पक्षमा नेपालको चाहिँ यो स्वाभिमानलाई उठाउनलाई चाहिँ राष्ट्रिय झन्डा बोकेर चाहिँ अब निर्णायक सङ्घर्ष गरौँ भन्न चाहन्छु। त्यसको लागि सबै नेपाली जनता चाहिँ साई युवा शक्ति नेपाल एउटा अभियान्ता छ, के अरे अभियानको रूपमा अगाडि बढेको छ, जोडिनु हुन म अनुरोध गर्न चाहन्छु। हस्, साई युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्कालाई विचारको लागि हार्दिक आभार। हस्, धन्यवाद।